घुस दिनिया र घुस लिनिया भने देशका शत्रु हुन्, दिनदिनै पृथ्वीनारायण शाहले सम्झिनुपर्छ भन्ने मान्यताको मान्छे हो। आङ्काजी शेर्पाले लेखेछन् होइन, पृथ्वीनारायण शाहको त्यो विस्तारवादी नीति थियो भनेछन्। अब यदि त्यो विस्तारवादी थियो भने यसको नाम के हुनुपर्थ्यो? गोर्खा राज्य हुनुपर्थ्यो। तर त्यो त भएन। यदि पृथ्वीनारायण शाहको जन्म नभएको भए, पृथ्वीनारायण शाहले एकीकरणको प्रयास नगरेको भए हामी इस्ट इन्डिया कम्पनीमा विलय हुन्थ्यौँ। जनजातिहरूले पृथ्वीनारायण शाहलाई मान्छन्। नेपालमा पृथ्वीनारायण शाहलाई के भन्छ भने यो सबै जातको साझा फुलबारी हो। पृथ्वीनारायण शाहले हामीलाई एउटा चाहिँ नेपाली रहने एउटा घर निर्माण गरिदिनु भयो, जसलाई हामी नेपाल भन्छौँ। माओवादीका नेताहरू, शीर्ष नेताहरू बाबुराम भट्टराई, पुष्पकमल दाहाल र अरू नेताहरू के भयो भने यिनीहरू विदेशीका दलाल भए। तपाईँले देखिहाल्नुभयो, यो त जगजाहिर छ। यिनीहरू भारतमा बसेर भारतीयहरूको र क्रिस्चियनहरूको निर्देशनमा नेपालमाथि आक्रमण गरे। पृथ्वीनारायण शाह नमान्ने भनेको नेपाल नमान्नु हो। माओवादीहरू राष्ट्र विरोधी थिए, यी अराष्ट्रिय तत्त्व हुन्, यिनीहरू चाहिँ राष्ट्रद्रोही हुन्, पृथ्वीनारायण शाहलाई मान्दैनन्, ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ जेलमा कुद्नुपर्ने हो। पृथ्वीनारायण शाहले एकीकरण गर्ने प्रक्रियामा यहाँ चाहिँ काठमाडौँ उपत्यकामा केही पादरहरू थिए, उनीहरू धर्म परिवर्तन गराउँथे। उनीहरूलाई के भन्यो भने यदि तिमीहरू नेपालमा बस्ने हो भने धर्म परिवर्तन नगराएर बस, होइन भने तिमीहरू चाहिँ देश छोड्नुपर्छ भनेपछि उनीहरूलाई देशबाट निकालियो। तिनै निकालिएका पादरहरूले पृथ्वीनारायण शाहको विरुद्धमा अनर्गल प्रचार प्रसार गरे। पछिल्लो क्रममा राजा ज्ञानेन्द्रको सकारात्मक भूमिका छ, हामीले मान्नुपर्छ। र पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माण गरेकोमा हामीले स्वीकार्नुपर्छ र धन्यवाद दिँदै हामीले पृथ्वीनारायण शाह विचारलाई अगाडि बढाउनुपर्छ भन्छु म। नेपालको राष्ट्रियता खतरामा छ। पृथ्वीनारायण शाहको विषयमा चाहिँ जानकारी गराइयो भने देश बलियो हुन्छ, नेपाल त सिद्धि भयो, नेपाल त सिद्धाउँछन्। नेपाललाई भारतमा गाभ्ने काममा यिनीहरू लागेका छन्। सूर्यबहादुर थापाले गल्ती गर्यो, त्यो गल्ती त सुधार्नुपर्छ नि त। अब बाबुराम भट्टराईले 3-5 बनायो भने पुष्पकमल दाहालले 20 बनाउने, अब अर्कोले चाहिँ पछि चाहिँ 50 बनाउने, पछि 1 करोड बनाउने। नेपाल विलय हुने खतरामा छ। यो माओवादीहरूको चाहिँ यो खतरनाक अभियान हो। नेपाल राष्ट्र नै फाल्छ र सरकार के छ भने पृथ्वीनारायण शाहको विरोधी छ। प्रधानमन्त्रीले आज दिएको विदा पनि बडो चाहिँ मन मारी दिए होला नि, किनभने जनयुद्ध विदा त खारेज गरिदियो अदालतले। अब यिनीहरूले के छ भने यो विदा किन दिए भने जनयुद्ध विदा पनि हुन्छ भनेर दिएका हुन्। स्वागत छ हरि भाइ। आज पृथ्वी जयन्ती, यहाँको वस्त्र यो कोटको लोगो कहिले पनि पृथ्वीनारायण शाहको यो लोगो छुटेन, मैले जहिलेसम्म थाहा पाइरहेको छु। पृथ्वीनारायण शाहलाई यहाँले शरीरमै अँगाल्नु भएको छ, कसरी सम्झिनुहुन्छ बताइदिनु त पृथ्वी जयन्तीको महत्त्व? पृथ्वीनारायण शाहलाई म एउटा राष्ट्र निर्माताका रूपमा सम्झिन्छु र उहाँले राष्ट्र निर्माण मात्रै गर्नु भएन, उहाँले आफ्नो अन्तिम कालमा केही कालजयी विचारहरू दिएर जानुभयो, जसलाई दिव्य उपदेश भनिन्छ। हजुर, दिव्य उपदेशमा के छ भने नेपाललाई लामो समयसम्म थामी खाने विचारहरू छन् र त्यो विचारहरू भनेको चाहिँ के छ भने पहिलो कुरा त स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनु, घुस दिने र घुस लिने भने देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरिदिए पनि पाप छैन। अब नाच गर्न हेर्न मन परे तिनै सरकार चाहिँ लाई बोलाएर नाच गर्न हेर्नु भनेर भएको छ। र मले गरेको जुन व्यवहार छ, म प्रायः चाहिँ स्वदेशी वस्तुको मात्रै प्रयोग गर्छु र मैले गरेको व्यवसाय पनि स्वदेशी वस्तुलाई बढी प्राथमिकता दिएर व्यवसाय गरेको छु। र म चाहिँ के छ भने दिनदिनै पृथ्वीनारायण शाह सम्झिनुपर्छ भन्ने मान्यताको मान्छे हो। जस्तो पृथ्वीनारायण शाह यो देशको राष्ट्र निर्माता, तर कतिपय व्यक्तिहरूले रुचाउँदैनन् यहाँले चाहिँ पृथ्वी विचारै बोकेर हिँड्नु भएको छ। खास यहाँले अघि जे अभिव्यक्त गर्नुभयो त्यही नै हो पृथ्वी विचार, कि पृथ्वी विचार चाहिँ अलिक भिन्न छ, त्यो अलिक बृहत् छ, त्यो अलिक विस्तृत खालको छ। अब पृथ्वीनारायण शाहलाई मन नपराउने अहिले देखेको, जस्तो आज एउटा कान्तिपुरमा लेख छापिएछ, त्यहाँबाट आङ्काजी शेर्पाले लेखेछन् होइन, त्यो पृथ्वीनारायण शाहको त्यो विस्तारवादी नीति थियो भनेछन्। अब यदि त्यो विस्तारवादी थियो भने यसको नाम के हुनुपर्थ्यो? गोर्खा राज्य हुनुपर्थ्यो। तर त्यो त भएन। पृथ्वीनारायण शाहले गोर्खाबाट नुवाकोट हुँदै किर्तिपुर हुँदै काठमाडौँ उपत्यका हात लागेपछि उहाँले के गर्नुभयो भने पृथ्वी गोर्खाको नामलाई परित्याग गरेर नेपाललाई अँगाल्नुभयो र यसलाई के भनियो भने
नेपाल भनियो, गोर्खा भनिएन, त्यसैले यो विस्तारवाद थिएन, यो पुनः नेपालको पुनः एकीकरण थियो। हजुर, र पृथ्वीनारायण शाहले गरेको जुन एकीकरण छ, हामी सबैले बुझ्नुपर्छ, यदि पृथ्वीनारायण शाहको जन्म नभएको भए, पृथ्वीनारायण शाहले एकीकरणको प्रयास नगरेको भए, हामी इस्ट इन्डिया कम्पनीमा विलय हुन्थ्यौँ, र त्यसपछि अहिले भारत स्वतन्त्र हुँदाखेरि हामी के हुन्थ्यौँ भने केही अंश बङ्गाली हुन्थ्यौँ, केही बिहारी हुन्थ्यौँ, कोही हामी उत्तर प्रदेशी हुन्थ्यौँ, कोही उत्तराखण्डी हुन्थ्यौँ, तर नेपाली हुन्थ्यौँ। आज हामी सार्वभौम नेपालको चाहिँ नागरिक बन्ने आधार भनेको नै पृथ्वीनारायण शाहको पुनः एकीकरणको प्रयास हो। पृथ्वीनारायण शाहले त्यो बृहद उद्देश्य राखेर यदि नेपाल राष्ट्रलाई एकीकरण गर्नुभएको भए, खास गरी जनजाति खेमाहरू, आङ्काजी शेर्पा लगायतका कतिपय व्यक्तिहरू किन पृथ्वीनारायण शाहको खेदो खन्छन्, आलोचना गरिरहेका छन् त? यो चाहिँ कम्युनिस्ट नेताहरूले नै गरेका देखिन्छ अझ। मुख्य कुरा हामीले के हेर्नुपर्छ भने, नेपालमा वामपन्थीहरूले राजा विरोधी अभियान सुरु गरे, वामपन्थीहरूले। र वामपन्थीहरूले के गर्यो भने, पादरीहरूले कुप्रचार गरेका विषयलाई उठाएर चाहिँ पृथ्वीनारायण शाहको विषयमा कुप्रचारहरू गर्ने काम गरे। र वामपन्थीहरू जो चाहिँ छन्, पृथ्वीनारायण शाहलाई सामन्तको नायकीको रूपमा हेरे, विस्तारवादीको नायकीको रूपमा हेरे। र आङ्काजी पनि तिनै वामपन्थीमध्येका एक व्यक्ति हुन्। त्यसै सिके लालले लेखिरहन्छन् पृथ्वीनारायण शाहको विरुद्धमा, यो चाहिँ एकीकरण थिएन, यो विस्तारवादी नीति थियो भनेर। र अब उनीहरू त के पनि भन्छन् भने, वामपन्थीहरू त के भन्छन् भने, विशेष गरेर माओवादीहरूले त के भन्यो भने, नेपालमा त्यति बेला पृथ्वीनारायण शाहले जात जातिको राज्य जबरजस्ती आक्रमण गरेर खोसिदिएको हो। र पछिल्लो क्रममा के भन्यो भने, उनीहरूले हामी तिमीहरूलाई स्वतन्त्र राज्य दिन्छौँ, सबै जात जातिहरूलाई उनीहरूको राज्य जुन खोसिएका थिए त्यो राज्य हामी फिर्ता गरिदिन्छौँ भनेर चाहिँ यिनीहरूले माओवादीमा जनजातिहरूलाई आबद्ध गराए। त्यसै गर्दा नेपालमा वामपन्थीहरूले यो अभियान सुरु गरे। तर पछिल्लो क्रममा चाहिँ 62-63 नेपाली कङ्ग्रेस अझ क्रान्तिकारी भएर पृथ्वीनारायण शाह दिँदै आएको सम्मान, जुन पुस 27 गते राष्ट्रियता दिवस थियो, त्यो सम्मान चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा, कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि त्यो विधा कटौती गरियो। काङ्ग्रेस चाहिँ अझ क्रान्तिकारी देखियो। त्यसले गर्दा नेपालमा जनजातिहरूले पृथ्वीनारायण शाहलाई मान्छन्। नेपालमा पृथ्वीनारायण शाहले के भन्छ भने, यो सबै जातको साझा फुलबारी हो, यो मेरा साना दुःखले आर्जेको होइन, त्यसमा मगरहरूको पनि ठुलो भूमिका छ, गुरुङहरूको पनि ठुलो भूमिका छ। र पछिल्लो क्रममा यसमा जोडिँदै गर्दाखेरि शेर्पा जातिहरू पनि जोडिए, राईहरू पनि, किराँतीहरू पनि जोडिए, अब तराईका चाहिँ सबै भेगीहरू चाहिँ जोडिए। त्यसले गर्दाखेरि यो पृथ्वीनारायण शाहको अभियान चाहिँ सबैलाई समेटेर सबैको जाति भाषा धर्म अँगाल्ने व्यक्तिहरूले सम्झिन पर्ने हो। यसमा के छ भने, यदि जस्तो हामी एउटा साधारण कुरा गरौँ, अब हामीले घरको मुलीले घर बनाएको हुन्छ, घर बनाउने क्रममा त्यो घरलाई चाहिँ हामीले दाजुभाइ छुट्टिएर त्यो घर भत्काउने काम गऱ्यो भने के हुन्छ, घरको त अस्तित्व रहँदैन। हजुर, त्यस्तै पृथ्वीनारायण शाहले हामीलाई एउटा चाहिँ नेपाली रहने एउटा घर निर्माण गरिदिनु भयो, जसलाई हामी नेपाल भन्छौँ। र यसमा सबै जात जाति, सबै धर्मावलम्बीहरू, सबै समुदायहरूले के बुझ्नुपर्छ भने, नेपाल रह्यो, नेपाल भन्ने राष्ट्र बन्यो, त्यसमा हामी सदस्य भयौँ, हामी नेपालीका नागरिक बन्यौँ, विश्वमा चाहिँ हामी नेपालको रूपमा परिचित भयौँ भनेपछि, आम नेपालीहरूले पृथ्वीनारायण शाहले गरेको जुन अभियान छ त्यसलाई स्वीकार गर्नुपर्छ, मनन गर्नुपर्छ, त्यसलाई हृदयङ्गम गर्नुपर्छ। र पृथ्वीनारायण शाहको जुन विचार छ, दिव्य बोधसँग जुन लेखेको विचार छ, त्यो विचारका आधारमा नेपाललाई अगाडि बढाउनुपर्छ भन्छु म। अब तर त्यो खालको परिस्थिति देखेन स्वयं राष्ट्रले पनि। अघि यहाँले प्रश्न पारिहाल्नुभयो, गिरिजाप्रसाद कोइरालाको पालामा त त्यो राष्ट्रिय एकता दिवस त्यो धरि कटौती गरियो, भलै हालसालै अहिलेबाट चाहिँ केही वर्ष यता सुरुवात भएको छ।
पृथ्वीनारायण शाहको योगदानका विषय, पृथ्वीनारायण शाहले यो राष्ट्रमा गर्नुभएको जुन खालको योगदान छ त्यसलाई चाहिँ के छायामा पार्न अथवा त्यसलाई चाहिँ धुलिसाथ मनाउन यो खालको बिचमा चाहिँ हुँदैन, उहाँको किन जोड्ने भन्ने र कतिपय व्यक्तिहरूले लेखै लेख्ने अघि नाम पनि उल्लेख गरियो त्यस्तो खालको गरेका हुन् कि उनीहरूमा त्यस्तो केही असन्तुष्टि छ जुन कुराहरू पृथ्वीनारायण शाहले सम्बोधन गरिदिनु भएन त्यो जातिलाई त्यो वंशलाई त्यस कारणले उनीहरू पृथ्वीनारायण शाहको विरोधी भएका होलान्। अब के छ भने नेपालमा अब 2062 भन्दा अगाडिसम्म पृथ्वीनारायण शाहलाई सम्मान गरिन्थ्यो, राष्ट्रिय एकता दिवस पनि घोषणा गरिएको थियो। अब यो के छ भने राणाकालमा पनि पृथ्वीनारायण शाहलाई त्यति सम्मान गरिएन, पछि आएर मात्रै पृथ्वीनारायण शाहलाई सम्मान गरियो। अब विशेष गरेर चाहिँ के छ भने पृथ्वीनारायण शाहप्रति आक्रोश व्यक्त गर्ने भनेको चाहिँ कम्युनिस्टहरू हुन्, वामपन्थीहरू हुन्। अब वामपन्थीमा पनि उग्र वामपन्थी भनेको माओवादी हो। किन उनीहरू चाहिँ त्यस्तो भएका होला? जब यिनीहरू किन भयो भने पहिलो कुरा त माओवादीका नेताहरू, शीर्ष नेताहरू बाबुराम भट्टराई, पुष्पकमल दाहाल र अरू नेताहरू के भयो भने यिनीहरू विदेशीका दलाल भए। तपाईँले देखिहाल्नुभयो यो त जगजाहिर छ, यिनीहरू भारतमा बसेर भारतीयहरूको र क्रिस्चियनहरूको निर्देशनमा नेपालमाथि आक्रमण गरे। नेपालमा आक्रमण गर्ने क्रममा के गरे भने पहिलो काम के गर्यो भने संसदीय व्यवस्थामा आक्रमण गरे। संसदीय व्यवस्थामा के थियो भने 47 सालको संविधानले के गरेको थियो भने नेपालका राजालाई संवैधानिक राजाको रूपमा स्वीकार गरिएको थियो। र पृथ्वीनारायण शाहलाई यिनीहरू के भन्यो भने यी चाहिँ सामन्तका नायकी हुन्, यिनले विभिन्न राज्य विभिन्न जातिका राज्यहरू थिए, राज्यहरूको चाहिँ खोसेर खाए र अधिकार राज्य यिनीहरूले हडपे टुक्रे राज्य नपाउनेहरूले त्यसो भए विरोध गरेका ती वंश ती जातिहरूले चाहिँ त्यो चाहिँ कसले गर्यो भन्दाखेरि ती जातिले गरेनन्। ती चाहिँ विशेष गरेर चाहिँ पुष्पकमल दाहाल, बाबुराम भट्टराई जो जातमा बाहुन हुन् उनीहरूको त देश थिएन, जस्तो छेत्रीको त देश थिएन, बाहुनको त देश थिएन। बाहुन र छेत्रीको हाम्रो त साझा देश भनेको नेपाल थियो र अरूहरूको पनि देश थिएन। पृथ्वीनारायण शाह एकीकरण गर्ने क्रममा त्यति बेला कुनै पनि जात जातिको राज्य थिएन। त्यति बेला के थियो भने 22-24 राज्यहरू थिए, हजुर, सेनवंशी राज्यहरू थिए, ठकुरी वंशी राज्यहरू थिए। पृथ्वीनारायण शाहले के सम्बन्ध गर्नुभयो भने अब एकीकरण गर्ने क्रममा अब सहगोत्रीलाईको हत्या गर्नुपर्ने हुन्छ, सहगोत्रीको हत्या गर्यो भने चाहिँ गौहत्या लाग्छ भनेर भनिएको थियो पुरेतहरूले। भनेपछि के गरे राजाले, यदि नेपाललाई एकीकरण गर्ने हो भने मैले मेरो गोत्र परिवर्तन गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गरेर एकीकरणको प्रयास गर्छ। यदि उनीले जात जातिको राज्य भएको भए त त्यो गर्नु पर्दैन थियो। त्यसले गर्दा पृथ्वीनारायण शाहले एकीकरण गरेको भनेको सेनवंशी राजाहरूको चाहिँ राज्य हो, ठकुरीहरूको राज्य हो, अरूको राज्य थिएन। त्यसले गर्दा जात जातिले पृथ्वीनारायण शाहले हाम्रो राज्य खोसेर खाए भन्ने कुरा मिथ्या हो। त्यो कसले लगायो भन्दा जात जातिलाई त्यो चाहिँ माओवादीहरूले लगाए र माओवादीहरूले राजाको विरुद्धमा जनजातिहरूलाई उचाल्नलाई त्यो गरेर उनीहरूले के भन्यो भने हामी तिमीहरूलाई आफूलाई जात जातिको राज्य दिन्छौँ, जस्तो नेवार राज्य, तामसालिङ राज्य, त्यस्तै अब शेर्पा राज्य, किराँत राज्य हामी दिन्छौँ भनेर चाहिँ यिनीहरूले भने र त्यसले गर्दाखेरि जनजातिहरू भड्किए र उनीहरूले पृथ्वीनारायण शाहलाई को विरोध गर्न थाले। पृथ्वीनारायण शाहसँग त्यसो भए फ्रान्सका नेपोलियन बोनापार्ट अथवा अरू संसारमा जसले हिजो राज्य विस्तार गरे तिनीहरूको तुलना हुन्छ वा हुँदैन? अब पृथ्वीनारायण शाह चाहिँ राज्य विस्तार गरेर गएनन्, नेपाल राज्य भनेको बेला बेलामा यो चाहिँ एकीकृत थियो, पछि टुक्रेर गयो। अब लिच्छवी कालमा पनि यो ठुलो राज्य थियो, मल्ल कालमा पनि यो ठुलो राज्य थियो, पछि टुक्रेर गयो, भाइ अंशमा लाग्यो र टुक्रेर गयो। त्यो पृथ्वीनारायण शाहले त्यो टुक्रेको राज्य राष्ट्रलाई एकीकरण गरेको, यो विस्तारीकरण होइन। त्यसले गर्दा पृथ्वीनारायण शाहले गरेको भनेको चाहिँ नेपाललाई पुनः एकीकरण गरेको हो, विस्तारीकरण गरेको होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अन्य देशमा अन्य राजाहरूले चाहिँ त्यसलाई विस्तार
त विस्तार बाँदै गरे पनि त राष्ट्र त निर्माण भयो नि त उनीहरूलाई स्वीकारे एउटा साझा फुलबारी हो भन्नुभएको छ उहाँले फेरि जस्तो एउटा कुरा भारतमा इस्ट इन्डिया कम्पनी आएर त्यहाँका चाहिँ झन्डै पाँच छ सयवटा सानसानो राज्यहरूलाई के गर्यो एकताबद्ध ल्यायो तर पछि भारत स्वतन्त्र भएपछि के भयो त सबैले के छ भने त्यो स्वतन्त्र भारतलाई मान्यता दिए उनीहरूले आफ्नो राज्य त खोज्छन् त्यसरी चाहिँ अर्काले विस्तार गरेको राज्य पनि उनीहरूले स्वीकारे भनेपछि नेपालमा त पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेको राष्ट्र हो त हामीले सबैले स्वीकार्नुपर्छ त्यसलाई अस्वीकार गर्ने कुरा आउँदैन नेपाल नमान्नु भनेको त तपाईँको त राष्ट्र विरोधी काम हो पृथ्वीनारायण शाहलाई नमान्नेहरू राष्ट्र विरोधी हुन् म त के भन्छु भने जस्तो हाम्रो सुदन किराती होइन संस्कृति मन्त्रीले के भनेछन् भने एउटा कार्यक्रममा क्रिस्चियन नमान्नेहरू राष्ट्रद्रोही हुन् यिनलाई त हत्कडी लाएर जेल कोत्नुपर्छ भनेछन् क्या म के भन्छु भने पृथ्वीनारायण शाह नमान्ने भनेको नेपाल नमान्नु हो जस्तो माओवादीहरूले के गरे नेपालको नाम फेर्ने कुरा गरे प्रस्तावै राखे नेपालको झन्डा फेर्ने प्रस्ताव राखे जस्तो म के भन्छु भने माओवादीहरू राष्ट्र विरोधी थिए यी अराष्ट्रिय तत्त्व हुन् यिनीहरू चाहिँ राष्ट्रद्रोही हुन् त्यसरी नै अहिले दलहरू जस्तो नेकपा एमाले नेपाली कङ्ग्रेस जसले चाहिँ नेपालमा पृथ्वीनारायण शाहलाई मान्दैनन् शाहवंशी राजालाई मान्दैनन् विशेष गरेर पृथ्वीनारायण शाहलाई मान्दैनन् ती राष्ट्रघाती हुन् देशद्रोही हुन् हो यिनीहरूलाई चाहिँ जेलमा कुद्नुपर्ने हो त्यो नमान्नेहरूलाई नगर्नेहरूलाई अब त्यसमा अहिले यो हाम्रो देशभित्र चाहिँ राजा महाराजा भन्ने साथै अर्कै खालको धारणा बनाइदिने सामन्ती हुन् यी चाहिँ देशका लागि होइनन् भन्ने खालको बनाइदिने र उनीहरूले गरेका योगदानहरूलाई चाहिँ धुलिसात बनाउने उनीहरूले गरेका हिजो राष्ट्र निर्माणमा दिएका योगदानहरूलाई चाहिँ मूल्याङ्कन नगर्ने पद्धति विकास भएको हो अहिले अब जस्तो यहाँ के गर्यो भने पृथ्वीनारायण शाहले एकीकरण गर्ने प्रक्रियामा यहाँ चाहिँ काठमाडौँ उपत्यकामा केही पादरहरू थिए हजुर उनीहरू धर्म परिवर्तन गराउँथे उनीहरूलाई के भन्यो भने यदि तिमीहरू नेपालमा बस्ने हो भने धर्म परिवर्तन नगराएर बस होइन भने तिमीहरूले चाहिँ देश छोड्नुपर्छ भनेपछि उनीहरूलाई देशबाट निकालियो तिनै निकालिएका पादरहरूले पृथ्वीनारायण शाहको विरुद्धमा अनर्गल प्रचार प्रसार गरे होइन त्यो कुरा चाहिँ त्यही कुरा वामपन्थीहरूले टिपे जुन कुरा चाहिँ अनर्गल थियो त्यो भ्रामक थियो त्यो चाहिँ त्यस्तो कुरालाई ल्याएर पृथ्वीनारायणलाई विरोध गर्ने काम गरे र अब के हुन्छ भने पृथ्वीनारायण शाहले लाई क्रिस्चियनहरूले मन पराउँदैन थिए उनीहरूले चाहिँ देश नेपाललाई पनि गाभ्ने गाभेर तिब्बत हुँदै चिनमा आक्रमण गर्ने उनीहरूको नीति थियो नेपालीहरू त्यो रोकिदियो नेपालीले रोकिदिएपछि कसले रोक्यो भन्दाखेरि पृथ्वीनारायण शाहले रोके पृथ्वीनारायण शाहले रोकेपछि पृथ्वीनारायण शाहको विरुद्धमा यिनीहरू जाइ लागे र आज वैश्विक स्थितिमा जे भयो त्यो भनेको नै पृथ्वीनारायण शाहप्रतिको आक्रोश व्यक्त गरियो त्यो चाहिँ लामो समयदेखि त्यो आक्रोश थियो फिरङ्गीहरूको क्रिस्चियनहरूको र भारतीयहरूलाई पनि के थियो भने नेपालमा राष्ट्रता उन्मूलन गर्नु थियो ती दुवै मिलेर नेपालमा राष्ट्रता उन्मूलन गरे र अहिले सबैभन्दा बदनाम गरेका राजाहरूमा जो राष्ट्रवादी राजा हुन् तिनलाई बदनाम गरेको छ जो चाहिँ पृथ्वीनारायण शाह हुन् र त्यसपछि एकैचोटि राजा महेन्द्र यी दुईवटा राजालाई सबभन्दा बदनाम गरिएको छ यसले गर्दा के भने नेपाल कमजोर भएको छ नेपालको राष्ट्रियता एकता अखण्डतामाथि आँच आएको छ र पृथ्वीनारायण शाहलाई हामीले जनजनले सम्मान गर्नुपर्छ दलहरूले चाहिँ नमाने पनि आम नेपाली जनताले पृथ्वीनारायण शाह राजा महेन्द्र राजा वीरेन्द्र म त भन्छु पछिल्लो क्रममा राजा ज्ञानेन्द्रको सकारात्मक भूमिका छ हामीले मान्नुपर्छ र पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माण गरेकोमा हामीले स्वीकार्नुपर्छ र धन्यवाद दिँदै हामीले पृथ्वीनारायण शाह विचारलाई अगाडि बढाउनुपर्छ भन्छु म जस्तो पृथ्वीनारायण शाहका विचारहरू चाहिँ जुन हिसाबमा उहाँले दिव्य प्रदेशमा दिनुभयो त्यसलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ यहाँले
त्यो त्यति बेला सान्दर्भिक थियो होला तत्कालीन समयमा. आजको दिनमा अहिलेको विश्वव्यवस्थामा ती कुराहरू कतिको उपयुक्त छन् त? पृथ्वीनारायण शाहका जुन विचार छन् नि, त्यो अन्तिम अन्तिम समयमा दिएको जुन विचार छन्, ती विचार भनेको सबै विश्वमा राजनीतिक रूपमा दिएका विचारमध्ये सबभन्दा जेठो विचार हो. त्यो विचार भनेको चाहिँ मार्क्सको, कार्ल मार्क्सको विचारभन्दा पनि जेठो हो, माओको विचारभन्दा पनि जेठो हो, लेनिनको विचारभन्दा पनि जेठो हो, अब्राहम लिङ्कनको विचारभन्दा पनि जेठो हो, गान्धीको विचारभन्दा पनि जेठो हो. र ती विचारहरू के छ भने सबै देशलाई चाहिन्छ. अब भारतले, गान्धीले पृथ्वीनारायण शाहको विचारलाई अनुकरण गरिहाल्छ, माओले पृथ्वीनारायण शाहको विचारलाई अनुकरण गरिहाल्छ, पछि नेपालमा पनि त्यो चाहिँ अहिले मात्रै होइन, अब आउने सुदूर भविष्यसम्मलाई त्यो विचार चाहिँ कालजयी विचार हो. त्यो विचारलाई हामी अगाडि बढायौँ भने त्यो नै नेपालको संविधान हो. त्यसलाई यदि हामीले अक्षरशः पालन गर्न सक्यौँ भने नेपाल समृद्ध हुन्छ, नेपाल विकसित हुन्छ, नेपाल प्रजातान्त्रिक अभ्यासमा अगाडि बढ्छ. पृथ्वीनारायण शाहले त्यति बेलादेखि प्रजातान्त्रिक अभ्यास गरेको थियो. पृथ्वीनारायण शाहले स्वदेशी उत्पादनको चाहिँ कुरा गरेको थियो. पृथ्वीनारायण शाहले विदेशी साहु महाजनहरूलाई नेपाल नभित्राउ भन्ने कुरा गरेको थियो. पृथ्वीनारायण शाहले दक्षिणको बादशाहसँग होसियार हुनु, त्यो चनाएको छ, त्यो कुनै पनि बेला आफ्नो चाहिँ सन्धि सर्पण खोज्नेछ, नेपाललाई गाड्नेछ भनेर चाहिँ त्योसँग होसियार हुनु, चनाएको हुनु, तर उत्तरको बादशाहसँग सम्बन्ध राख्नु, त्यो चाहिँ बलियो सम्बन्ध राख्नु, उत्तरको बादशाहले हामीलाई अप्ठ्यारो पार्दैन भनेर भनेको थियो. नभन्दै आज हामीलाई के छ, दक्षिणको बादशाह भारतले हामीलाई ठुलो जोखिम दुःख दिइरहेछ. उसले चाहिँ अब नेपालमा राजनीतिक परिवर्तन गराइरहेछ, नेपालमा राष्ट्रसत्ता उन्मूलन गराइदिएछ, नेपालमा अस्थिरता चाहिँ को चाहिँ अवस्था सिर्जना गराइरहेछ. त्यसै गर्दाखेरि पृथ्वीनारायण शाहले नेपाल भनेको चाहिँ दुई ढुङ्गाको तलु रहेछ, नेपालले चाहिँ असमुद्र प्रशासनीति लिनु अप्नाउनुपर्छ भनेर त्यति बेलै भनायो. यो नीति अब नेपाल रहन्जेलसम्म त्यो रहनुपर्छ. त्यसले गर्दा पृथ्वीनारायण शाहका जुन दिव्य उद्देश्यका विचारहरू छन्, ती विचारहरू भनेको चाहिँ कालजयी छन् र सुदूर भविष्यसम्म ती विचारहरूलाई हामीले अगाल्नुपर्छ. ती चाहिँ सान्दर्भिक हुनेछन् भन्छु म. अनि किन नेपाल राष्ट्रले अहिले पाठ्यक्रमहरूमा पृथ्वीनारायण शाहका ती कालजयी भनिएका विचारहरू प्रवाह नगर्ने, नपढाउने, युवा पुस्तालाई जानकारी नगराउने, बालबालिकाहरूलाई सूचना नदिने यस्तो काम गरिरहेको होला? अब यो के छ भने क्रिश्चियन र भारतीयहरूको निर्देशनमा यी विशेष गरेर माओवादीहरू, वामपन्थीहरूले पृथ्वीनारायण शाहलाई अवमूल्यन गरे र पृथ्वीनारायण शाहको विषयमा पढाउनु, पृथ्वीनारायण शाहको विषयमा चाहिँ शिक्षा दिनु, पृथ्वीनारायण शाहको विषयमा जानकारी गराउनु भनेको चाहिँ राष्ट्रियता बलियो बनाउनु हो. त्यसै गर्दा राष्ट्रलाई कमजोर पार्नलाई के गर्नुपऱ्यो, पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई चाहिँ दुत्कार्नु पऱ्यो, अवमूल्यन गर्नुपऱ्यो. त्यसले गर्दाखेरि यिनीहरूले हाम्रो देशलाई सिद्ध्याउन लागेछन्, नेपाल अस्थिरतातिर उन्मुख भएको छ, नेपालको राष्ट्रियता खतरामा छ. यी दलहरू विशेष गरेर माओवादीहरू र वामपन्थीहरू, एमाले, माओवादी, नेपाली कङ्ग्रेसले के गरेछ भने नेपाललाई अस्थिर राज्य बनाएर भारतमा विलय गर्ने काम गराउँदैछन्। त्यसैले पृथ्वीनारायण शाहलाई बलियो बनायो भने, पृथ्वीनारायण शाहको विषयमा चाहिँ जानकारी गराइयो भने देश बलियो हुन्छ, राजा महेन्द्रको विषयमा चाहिँ जानकारी गरायो भने देश बलियो हुन्छ, समृद्ध हुन्छ. त्यसै गर्दा देशलाई कमजोर बनाउनलाई, देशलाई भारतमा विलय गराउनलाई यो काम यिनीहरूले गरिरहेछन्. त्यो त यहाँले जुन खालको तर्क दिनुभयो कि देश विलय गराउनेसम्मको प्रयत्न हुनसक्छ भन्ने, यो त निकै गम्भीर खालको तर्क भयो नि. यो गम्भीर तर्क होइन, यो के छ भने यो भएको कुरा हो. जस्तो अहिले हालचालै यिनीहरूले के गर्यो भने, यो भारतको विदेश मन्त्री नेपाल भ्रमणमा आए, नेपाल भ्रमणमा आएपछि उनीहरूले के गरे, एउटा चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षभित्र नेपाल भारतले नेपालसँग किन्ने सहमति गराए. र अर्को सहमति के गर्यो भने भारतीय राजदूतावासले 20 करोडसम्म प्रति परियोजना लगानी गर्न पाउने, बिना रोकटोक लगानी गर्न पाउने. अब यो भने के हो भने नेपालका सम्पूर्ण स्थानीय निकायहरू, वडा अध्यक्षहरूले
अब के गर्ने भने परियोजना बनाउँछन् र भारतीय राजदूतलाई निवेदन दिन्छन्। त्यस्तै प्रदेशका चाहिँ सांसदहरूले, मन्त्रीहरूले, मुख्यमन्त्रीले आफ्नो आफ्नो ठाउँमा बजेट ल्याउनलाई भारतीय राजदूतावासमा परियोजना लिएर जान्छन्। त्यस्तै सङ्घीय सांसदहरूले, मन्त्रीहरूले र स्वयं प्रधानमन्त्रीले पनि आफ्नो क्षेत्रमा विकासको लागि भारतीय राजदूतावासमा गएर निवेदन दिन्छन्। अब यो हुँदा के भयो त भन्दाखेरि भारत अघोषित रूपमा नेपालमा आवासीय राजदूत, भारतको आवासीय राजदूत के हुने भयो, नेपालको प्रधानमन्त्री हुने भयो अघोषित रूपमा। भनेपछि त नेपाल त सिद्धि भयो, नेपाल त सिद्ध्याउँछन्। यो त काम केन्द्रीय सरकारले भारतको प्रान्त पनि गर्न पाउँदैन। भनेपछि यसमा के देखिन्छ भने नेपाललाई भारतको उपनिवेश बनाउने र उपनिवेश बनाउँदै नेपाललाई भारतमा गाभ्ने काममा यिनीहरू लागेका छन्। त्यो खालकै षड्यन्त्र हो र प्रधानमन्त्रीले के भन्नुभयो भने 3 करोडबाट सुरु भएको थियो त्यो खालको योजना, बाबुराम भट्टराईको पालामा 5 करोड भएकै हो। अब 5 करोडको ठाउँमा 20 करोड पुग्यो, के नै बिग्रियो त? 5 करोड बाँधिराखेको ठाउँमा 20 करोड बाँध्न नपाउने। पहिलो कुरा त सूर्यबहादुर थापाले गल्ती गर्यो, त्यो गल्ती त सुधार्नुपर्छ नि त। बाबुराम भट्टराई सुधार्नु पर्यो भने त्यसमा थप रकम बढाउनु पर्ने हो त होइन? अब बाबुराम भट्टराईले 3 बाट 5 बनायो भने पुष्पकमल दाहालले 20 बनाउने, अब अर्कोले चाहिँ पछि चाहिँ 50 बनाउने, पछि 1 करोड बनाउने। जस्तो के हुन्छ भने एउटा परियोजनामा अब वर्षमा 20 करोड भनिएको छ, भनेपछि 5 वर्षमा कति हुन्छ, 1 अरब हुन्छ। भनेपछि एउटा गाविसमा 1 वर्षमा 1 अरब रुपियाँ चाहिँ परियोजनामा लगानी हुने भयो भने त त्यो गाविसको अध्यक्ष कोप्रति वफादार हुन्छ, त्यहाँका जनता कोप्रति वफादार हुन्छन्, त्यति सबै भारतप्रति वफादार हुन्छन्। त्यसो भए अहिले भएका सम्झौताहरू राष्ट्रहित अनुकूल भएनन्, यी राष्ट्र विरोधी छन्, राष्ट्र विरोधी सम्झौता छन्, यसलाई खारेज गर्नुपर्छ। अब यसमा नेकपा एमाले आफूलाई राष्ट्रवादी भन्छ, यदि राष्ट्रवादी भन्छ भने उसले चाहिँ विशेष अधिवेशन बोलाएर संसदलाई अवरुद्ध गरेर यो चाहिँ जुन छ परियोजना छ मा लगानी गर्ने जुन छ त्यसलाई खारेज गराउनुपर्छ। अब यदि राजा महाराजाहरू भएका भएदेखि, पृथ्वीनारायण शाह भएका भएदेखि त्यो खालको सम्भावना हुँदैन थियो त्यसो भए तपाईँको भनाइ अनुसार? पृथ्वीनारायण शाहले त के भन्यो भने उसले चाहिँ आफ्नै स्रोत, जस्तो पृथ्वीनारायण शाहले गोर्खामा विषयनगर चिले गोर्खामा अब पृथ्वीनारायण शाहलाई एकीकरणको अभियानमा लाग्नु पऱ्यो, पैसा छैन, संसाधन छैन, हतियार छैन, अब के गर्ने त, कसरी चाहिँ यो अभियानलाई फत्ते गर्ने भन्दाखेरि विषयनगर चिका पृथ्वीनारायण शाह जानुभयो र विषयनगर चाहिँ के गर्यो भने महाराज चाहिँ 1 रुपियाँको ढक चाहिँ यसरी फालिदियो अनि उसले भन्यो गोर्खामा 12,000 धुरी छन्, 12,000 धुरीबाट 1-1 रुपियाँ उठायो भने 12,000 रुपियाँ हुन्छ, 12,000 रुपियाँ भयो भने त हतियार किन्नलाई पुग्छ, त्यो हतियारले एकीकरणको प्रयासमा त्यसले मद्दत गराउँछ भनेर स्वदेशी स्रोतबाट पृथ्वीनारायण शाहले के गर्नु भयो, हतियारहरूको चाहिँ हतियार चाहिने हतियार चाहिने स्रोतको चाहिँ तर्जुमा गर्नुभयो। अब माओवादीहरूले के गरे त 52 सालमा यिनीहरू सशस्त्र जनयुद्धमा गए, त्यसपछि यिनीहरूले भारतको सहयोग लिए, क्रिश्चियनको सहयोग लिए, विदेशीको सहयोग लिएको हुनाले यिनीहरू विदेशीका लम्पसारवादी हुन्। यिनीहरूले भारतबाट चाहिँ र क्रिश्चियनबाट लिएको सहयोगको आधारमा नेपाललाई भारतमा विलय गराउन खोजिरहेछन्। यिनीहरू भनेको चाहिँ सिक्किमको लेन्डुप दोर्जी जस्तै हुन्। जसरी सिक्किममा राष्ट्रतालाई विदाई गरेपछि सिक्किमी जनताले विधानसभाको निर्वाचन गराएको थिए, विधानसभामा जम्मा 31 जनामा 30 जना विधानसभाका सदस्यहरूले सिक्किम स्वतन्त्र भएर रहन सक्दैन, सिक्किमलाई भारतमा मिसाउनुपर्छ, यो एउटा प्रान्त बनाउनुपर्छ भनेर सिक्किमलाई विलय गराए। त्यसरी नै नेपाललाई पनि विलय गराउने यिनीहरूको लक्ष्य छ। निकै गम्भीर कुरा गर्नुभयो। खैर, आगामी दिनमा अहिले त संयुक्त राष्ट्र सङ्घ छ, यत्रो धेरै विश्व समुदायले नियालिरहेको छ, त्यस्तो परिस्थिति सिर्जना होला र? अब त्यस्तो परिस्थिति सिर्जना हुनसक्छ, जस्तो भनौँ न इजरायलले गाजामा होइन जुन किसिमको अतिक्रमण गराएको छ
त्यो त सम्भव भयो त. अब सारा संसार हेरेको हेरेछ, उसले चाहिँ एकतर्फी रूपमा चाहिँ आक्रमण गरेको गरेछ, त्यहाँका चाहिँ निर्दोष मान्छेहरूको हत्या गरिरहेछ, उनीहरूको चाहिँ जमिन ओगटिरहेछ, धडपिरहेछ. त्यसले गर्दाखेरि भोलि जसरी सिक्किम विलय हुँदाखेरि विश्वका कुनै पनि राष्ट्रले केही बोलेन. तिब्बत विलय हुँदाखेरि चाहिँ अमेरिकाले त्यसको चासो लियो. त्यस्तै नेपाल विलय हो भने विदेशीहरूले भारत जस्तो शक्तिशाली मुलुकलाई उनीहरूले के गर्छन्? केही पनि गर्छ त. त्यसले गर्दाखेरि नेपाल विलय हुने खतरामा छ. त्यसैले हामीले राजाहरूलाई जसले राष्ट्र निर्माण गरे, जसले राष्ट्र जोगाए, उनीहरूलाई हामीले पुनस्थापित गरेर राज्य नेपाललाई बलियो बनाउनुपर्छ भन्ने मेरो चाहिँ मनसा हो. जाँदा जाँदै अब एउटा विषय यहाँ उल्लेख गर्न चाहन्छु. यहाँलाई बधाई पनि छ कि यो वर्ष यहाँले पृथ्वी पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ संयुक्त राष्ट्रवादी नेपाली सङ्गठन बेलायतबाट 1,00,000 रुपियाँको. कस्तो लागेको छ? मैले गरेको जुन अभियान छ, मैले 54 सालदेखि गरेको अभियान हो. त्यति बेला त पृथ्वीनारायण शाहलाई सम्मान गरिन्थ्यो, राष्ट्रियता दिवस पनि दिइन्थ्यो. तर त्यति बेला 52 सालदेखि माओवादीहरू चाहिँ बाहिर गएर संविधान संसदको विरुद्धमा चाहिँ जब लागे, उनीहरूको संवैधानिक राष्ट्र संस्थाको विरुद्धमा उनीहरू लागे, त्यसपछि मैले के भने यो माओवादीहरूको चाहिँ यो खतरनाक अभियान हो, यसले राष्ट्रता पनि मात्र होइन नेपाल राष्ट्र नै फाल्छ, यसको विरुद्धमा चाहिँ लाग्नुपर्छ भनेर पृथ्वीनारायण शाहको विचारलाई मैले चाहिँ बजारमा ल्याएँ, घर घरमा ल्याएँ, वडावडामा गाउँपालिकामा र यो राज्यले त मलाई पुरस्कृत गर्दैन. आजसम्म कहिले पनि सम्झेको छैन राष्ट्रले. राज्यले त गर्ने कुरा आएन, किनभने यिनीहरू चाहिँ पृथ्वीनारायण शाहका विरोधी हुन्. तर एउटा चाहिँ बेलायतमा बस्ने एकजना भरत छेत्रीले चाहिँ के भने, उहाँले चाहिँ पृथ्वीनारायण शाहका विषयमा योगदान पुर्याउनेहरूलाई कदर गर्नुपर्छ भनेर उहाँले 1,00,000 चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको छ. त्यो पुरस्कार योभन्दा अगाडि चाहिँ 2 व्यक्तिले पाउनुभयो, डाक्टर सुरेन्द्र केसी र डाक्टर राजेश अहिराजले पाउनुभएको छ. यसपालि मानिसहरूले चाहिँ मेरो नाम उहाँलाई सिफारिस गर्छन्, उहाँले मलाई पुरस्कार दिनुभयो. यो 1,00,000 भन्दा पनि यो सबभन्दा ठुलो कुरा भनेको मलाई गरिएको जुन कदर छ, त्यो कदरप्रति म ज्यादै अनुकूलित छु. यो राम्रो कुरा हो. यो चाहिँ अब उहाँले हरेक वर्ष दिँदाखेरि जति पनि मान्छेहरू चाहिँ पृथ्वीनारायण शाहको विचारलाई अगाडि बढाएर लागेका छन् उनीहरूलाई हौसला मिल्छ, प्रोत्साहन मिल्छ. यो राम्रो कुरा हो. यो वास्तवमा गर्नुपर्ने कहिले थियो भने सरकारले गर्नुपर्थ्यो, तर सरकार के छ भने पृथ्वीनारायण शाहको विरोधी छ. पृथ्वीनारायण शाह सम्झनै चाहँदैन सरकार त. प्रधानमन्त्रीले आज दिएको विधा पनि बडो चाहिँ मन मारी दिए होला नि, किनभने जनयुद्ध विधा त खारेज गरिदियो अदालतले. अब यिनीहरूले के छ भने यो विधा किन दिए भने जनयुद्ध विधा पनि हुन्छ भनेर दिएका हुन्. जनयुद्ध विधा र यो विधा जनयुद्ध विधा मात्रै दिँदाखेरि अप्ठ्यारो पर्छ. त्यस कारण पृथ्वीनारायण शाहको शाहलाई सम्मान गर्दै विधा दिए. तर अब सर्वोच्चले चाहिँ पृथ्वी जनयुद्धको विधा खारेज गरेपछि यिनीहरूलाई अप्ठ्यारो पर्छ, यो विधा किन दिएछ भन्ने चाहिँ परिरहेको छ उनीहरूलाई. यो विधा दिनु पनि सरकारले जे होस् उपयुक्त र राम्रो काम गरेको हो. पहिलो कुरा त पृथ्वीनारायण शाहलाई सम्मान गर्ने क्रममा हामीले के भन्यो भने उहाँलाई दिँदै आएको जुन सम्मान छ त्यो सम्मान दिनुपर्छ भनेर जनदबाब पनि पर्यो. र त्यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा थियो, उसले पनि ठुलो दबाब दियो. त्यसले गर्दाखेरि यो विधा चाहिँ दिने काम गरियो. यो विधा दिएकोमा म पुष्पमोहन दाहाललाई धन्यवादै दिन्छु. र उनीले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुपर्छ, राष्ट्रपति जानुपर्छ, प्रधानमन्त्री जानुपर्छ, क्याबिनेटका मन्त्रीहरू पनि त्यहाँ जानुपर्छ भन्छु. हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु. धन्यवाद हरिजी.